Hi guys, how are you all? I hope you are doing great. So आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ एज युजुअल। आज म तपाईहरुलाई एउटा नयाँ एक्सपेरिमेन्ट गरेर देखाउँदैछु। वाटर कलर एन्ड द पेन्सिल मिक्स गर्दा के हुन्छ। ओके, सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि इफ यु हेभन्ट सब्स्क्राइब माई च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट एन्ड थ्याङ्क यू सो मच गाइज for your love and support. Now without any ado, let's get started. Okay guys, so as you can see here, मैले वाटर कलर पहिले अप्लाई गरिसकेको थिएँ। त्यसपछि मैले डोम्सको पेन्सिल कलर युज गरेर यसको माथिपट्टि यसलाई म अझै डार्क बनाउनको लागि ओके सो मैले त्यो एक्सपेरिमेन्ट गरेको के हुँदो रहेछ भनेर। सो हेर्नुस् गाइज के हुँदो रहेछ। इट्स लाइक यसको जुन चाहिँ छेउछेउको हातको भागहरू छ अनि जुन चाहिँ जिउको भाग छ त्यसमा पनि मैले डार्क गरेको छु अनि बीचमा चाहिँ लाइट नै राखेको छु। ओके, सो मैले युज गरेको छु यो ब्राउन पेन्सिल एन्ड अर्को एउटा लाइट ब्राउन एन्ड वाइट। ओके, तीनटा पेन्सिल युज गरेर मैले यो बडी बनाएको। सो हेर्नुस् गाइज। ओके गाइज, एज यु क्यान सी मैले यो फिनिस्ड भइसकेको छ यसको काम। त्यति साह्रो राम्रो लुक त आएको छैन, तर पनि मैले यो जस्ट ट्राई मात्रै गरेको कस्तो हुँदो रहेछ जब हामी वाटर कलर र पेन्सिल युज गर्छौँ। ओके, सो साइडको मैले जुन चाहिँ तपाईँले देख्नु हुँदैछ लाइट स्किन कलर त्यो चाहिँ मैले वाटर कलरले नै बनाएको, तर यो चाहिँ मैले पेन्सिल एन्ड द वाटर कलरको हेल्पले बनाएको। ओके, सो एज यु क्यान सी यसको त्यति साह्रो राम्रो लुक त आएको छैन। हेर्नुस् मैले अहिले अर्कै पेन्सिल चलाउँदैछु, अघि अर्कै पेन्सिल चलाएको थिएँ। ओके, सो गाइज फेसन डिजाइनिङमा इट्स भेरी इम्पोर्टेन्ट टु लर्न द स्केच। ओके, योबाट नै तपाईँको अघि बढ्छ तपाईँको स्टडी। ओके, जति पनि तपाईँले फेसन डिजाइनिङ जहाँ पनि पढ्नुहुन्छ दुनियाँको जुनै पनि कुनामा पढ्नुहुन्छ तपाईँलाई यही नै पहिला सिकाउँछ। ओके, सो दिस आर द बेसिक नलेज। ओके, सो अझै पनि छ तपाईँलाई भन्नुपर्ने धेरै कुराहरू गाइज। Okay, so about fashion designing and my about studies. Okay guys, so thank you so much. बाई द वे मैले बेसिक कोर्स गरेको न, मैले एकदम डिप्लोमा नै गरेको। ओके, सो त्यही पढ्दैछु अहिले पनि म। सो थ्याङ्क यू सो मच गाइज फर योर लभ एन्ड सपोर्ट। मेरो प्रिभियस भिडियोमा तपाईँले धेरै मलाई माया दिनुभएको छ, त्यसको निम्ति धन्यवाद छ। यसरी नै हेर्दै गर्नु होला अनि अब पनि धेरै धेरै भिडियोजहरू आउँछ मेरो अपकमिङ भिडियोजहरू। ओके गाइज, सो त्यसमा तपाईँले अरू भिडियोतिर पनि लाइक गरिदिनु भएको छ। तपाईँले मलाई टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने त्यहाँ पनि मेरो नाम स्विमिङ स्काई फ्रान्सिस नै छ। तपाईँले त्यहाँ पनि मलाई चेक गर्न सक्नुहुन्छ अनि मलाई फलो गर्न सक्नुहुन्छ। ओके गाइज, सो हेर्नुहोस् अझै पनि मेरो चित्त बुझेन, सो त्यसलाई मैले म अझै पनि पेन्सिलले यसलाई बनाउँदैछु। ओके, यो पेन्सिल कलरले। ओके, अनि पेन्सिल कलर गर्दा चाहिँ जहिले पनि राउन्ड सेपमा गर्नु होला, मतलब राउन्ड घुमाउँदै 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 पेन्सिल बडीमा यस्तो गर्नु होला। ओके, यो 12.5 को स्केच हो। ओके, यो रेन्डरिङ गरेको मैले 12.5 को हो। ओके, सो गाइज हेर्नुहोस् यस्तो देखिएको छ एट द एन्ड तपाईँले देख्न सक्नुहुन्छ। ओके, सो हेर्नुहोस् यो तीनटा छ, अझै एउटा गर्छु, तर अझै एउटा अब अर्को चाहिँ म अर्कै कलरले गर्छु जुन चाहिँ हाम्रो वाटर कलर केकमा जुन चाहिँ पाउँछ म तपाईँलाई देखाउँछु त्यसको पनि। ओके गाइज, सो थ्याङ्क यू सो मच फर वाचिङ। ओके, थ्याङ्क यू सो मच फर योर लभ एन्ड सपोर्ट। ओके, टिल माई नेक्स्ट भिडियो, अन्टिल माई नेक्स्ट भिडियो, सी यू गाइज, बाई।